ल आज हामी गइरहेको छौँ डेफिनेसन फर्मुला सिक्न है। अब ओल्ड इज गोल्डमा के देखा यहाँ पहिला हेरौँ, त्यसपछि हामी गरौँला। Obtain of the definitional formula of universal's gravitational constant and specific heat capacity. के देखा यहाँ definitional formula of universal's gravitational constant and specific heat capacity. त्यसपछि definitional formula of the unit भने है, त्यसपछि definitional formula of the physics यो पनि भने है। यसमा हामीलाई खास गरी definitional formulaहरू मात्र सिक्नु हो। यहाँ यो मोडुलस भने है, यहाँ डेफिनेसन फर्मुला सरफेस टेंशन्स भने है। अब यो डेफिनेशनल फर्मुला अफ यो भने है। अब लिनियर मोमेंटम भने है, यहाँ प्रेशर भने है, पावर भने है, सेंट्रल पेराइटल फोर्स भने है, स्पेसिफिक हीट कैपेसिटी भने है, ग्रेविटेशनल कांस्टेंट भने है, और डेफिनेशनल फर्मुला पावर भने है। अब डेफिनेशनल फर्मुला ग्रेविटेशनल कांस्टेंट नियर भने है। फर्स्टमा हामी डेफिनेशनल फर्मुला अफ यो चाहिँ धेरै सोध्ने गर्छ, कोएफिशिएंट अफ भ्याक्सिसिटी CIENT, coefficient of vacuosity को। अब यसमा तपाईलाई फर्मुला थाहा छ भने फर्मुलाले पनि बनाउन सकिन्छ र यसको युनिट थाहा छ भने युनिटले पनि बनाउन सकिन्छ। अब यसको कोएफिशिएंट अफ भ्याक्सिसिटी को युनिट के हो? न्यूटन्स मिटर्स अनि न्यूटन सेकेन्ड्स पर मिटर स्क्वायर, यसको चाहिँ फर्मुला हो। अब न्यूटन में के पर्छ? फोर्स पर्छ। न्यूटन को फर्मुला, न्यूटन कसको युनिट हो? फोर्स को। तो फोर्स को के पर्छ? अब फोर्स को निकाल्नलाई हामीले के पर्छ? मास इन्टु एमए। फोर्स को भयो हाम्रो एमए भयो, र यो सेकेन्ड को सेकेन्डै भयो, पर हाम्रो गयो मिटर स्क्वायर भयो। अब नाउ हामी डेफिनेशनल फर्मुला डेफिनेशनल फर्मुला भयो अब के को? यसको भयो डेफिनेशनल फर्मुला। यो एम भनेको के भयो? एम भएको मास भयो। त मास को के हुन्छ हाम्रो? मास को एम भयो। ए भनेको के भयो? एक्सिलरेशन मिटर पर सेकेन्ड स्क्वायर, यसको के भयो? मिटर पर सेकेन्ड स्क्वायर। त मिटर को के भयो? यल भयो। सेकेन्ड को टी माइनस 2, सेकेन्ड स्क्वायर छ 2 माइनस 2 भयो। अब सेकेन्ड को के भयो? टी भयो। हाम्रो यहाँ के छ? मिटर स्क्वायर, त एल माइनस के भयो? 3, ए माइनस 2 भयो। त्यसपछि अब हामीले मिलाएर राख्दियो, जुन जहाँ छ त्यही। अब मिटर को एउटा मात्र हो, एउटा मिटर भयो। यो प्लसमा छ, यो माइनसमा छ, त एउटा माइनस भयो, कति बच्यो? -1। अब टी दुईटा माइनस छ, एउटा प्लस छ, त कति भयो? टी माइनस 1। यति चाहिँ कोएफिशिएंट अफ भ्याक्सिसिटी को भयो। अब त्यसपछि धेरै जस्तो के सोध्ने गर्छ? युनिभर्सल ग्रेविटेशनल कांस्टेंट, युनिभर्सल ग्रेविटेशनल कांस्टेंट। अब यसको फर्मुला चाहिँ के हो? F इक्वल्स टू G m1 इन्टु m2 डिवाइड बाई R स्क्वायर। अब यसलाई हामीले साधारण भाषामा कस्तो गर्न सकिन्छ? F इन्टु R स्क्वायर डिवाइड बाई m1 इन्टु m2 इक्वल्स टू G भयो। अब नाउ गरेर हामी ग्रेविटेशनल फर्मुला लेख्न सकिन्छौँ, डेफिनेशनल फर्मुला लेख्न सक्छौँ। डेफिनेशनल फर्मुला। अब फोर्स को के भयो? त्यही भयो, फोर्स को एमए भयो। फोर्स को के भयो? हाम्रो एमए को के हुन्छ? फोर्स को हाम्रो एमए। अब आर स्क्वायर को एम स्क्वायर डिवाइड बाई m1 इन्टु m2 भयो इक्वल्स टू जी। यो छ। तब एम को के भयो? मास छ एम भने, एक्सिलरेशन भनेको मिटर पर सेकेन्ड स्क्वायर। मिटर के मा छ? मिटर लेंथ में नापिन्छ, लेंथ को एल भयो। और सेकेन्ड स्क्वायर को टी, सेकेन्ड के मा नापिन्छ? टी में नापिन्छ, त सेकेन्ड स्क्वायर। और यो मिटर को एल स्क्वायर भयो।
त्यसपछि m1 र m2 भयो। त्यसपछि हामीलाई कतिबाट एउटा m दुईटा m तीनटा m त m को पावर 3 भयो। अब l को पावर 3 भयो और t - 2 भयो। यो डाइमेन्सनल फर्मुला अफ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट। अब त्यसपछि हामीलाई के धेरै जस्तो सोधेको यहाँ हेर्न सक्छौं। यहाँ हामीलाई त्यसपछि हामीलाई डाइमेन्सनल फर्मुला के को सोधेको सरफेस टेन्सन्स र कोएफिसिएन्ट अफ एक्सेसिटी को भइहाल्यो हाम्रो। अब योङ मोडुलस अफ इलास्टिसिटी यसको फर्मुला के हुन्छ y इक्वल्स टु f इन्टु l भयो र a इन्टु e भयो। यो भनेको एरिया भइहाल्यो, यो भनेको फोर्स भइहाल्यो, लेन्थ भइहाल्यो र यो इलास्टिसिटी भइहाल्यो। तब यसको युनिट के हो फोर्स को युनिट m भयो, लेन्थ को युनिट m भयो मिटर। त्यसपछि हाम्रो एरिया को मिटर स्क्वायर्स अब इलास्टिसिटी को मिटर भयो। त्यसपछि नाउ हामीले डाइमेन्सनल हाम्रो के भयो यहाँ डाइमेन्सनल फर्मुला हो। नाउ डाइमेन्सनल फर्मुला हाम्रो के भयो अब यो m भनेको के हो मास हो। मास को के हुन्छ m भयो। त्यसपछि एक्सेलरेसन के मा नापिन्छ मिटर पर सेकेन्ड स्क्वायर। त मिटर को l त्यसपछि सेकेन्ड को सेकेन्ड स्क्वायर पर सेकेन्ड स्क्वायर जस्तै मिटर पर सेकेन्ड स्क्वायर। यो डिवाइड मा छ भने हामीले -2 लेख्न मिल्छ। त्यसपछि यो के हो लेन्थ के मा नापिन्छ l मा नापिन्छ, लेन्थ मा नापिन्छ। त्यसपछि यो भयो l। त्यसपछि एरिया के मा नापिन्छ लेन्थ मा नापिन्छ, लेन्थ को मिटर स्क्वायर्स l को स्क्वायर्स। त्यसपछि इलास्टिसिटी के मा नापिन्छ, इलास्टिसिटी मिटर मा नापिन्छ। त मिटर के हो l लेन्थ त्यसको एउटा l भयो। अब मास को m भयो, मास m नि लेखिदिने। त्यसपछि l कतिवटा छ दुईटा, l को पावर दुईटा लेखिदिने। त्यसपछि टाइम को पावर -2 छ भने -2 नि लेखिदिने। अब यो l को पावर कतिबाट भयो माइनस यो माइनस हुन्छ -3 भयो। त्यसपछि m को m नि लेख्न मिल्छ। अब यो दुईटा छ यो तीनटा छ त दुईटा माइनस तीनटा गर्दाखेरि l -1 भयो। त्यसपछि t -2 भयो। यति हाम्रो डाइमेन्सनल फर्मुला अफ योङ मोडुलस को आउँछ। त्यसपछि हामीलाई यहाँ के छ भने आजको लागि हामीले यतिमै इन्ड गर्दै छौं। भोलि फेरि यतिबाट स्टार्ट गर्नेछु ल। भिडियो हेरेर मात्र नछोड्नु होला, लाइक सब्स्क्राइब गरेर हामीलाई मोटिभेसन दिनु होला। त्यसपछि हामी अगाडि बढ्ने छौं। तपाईहरुको यो लाइक सब्स्क्राइबले नि हामीलाई मोटिभेटेड दिन्छ र भ्यूले नि तपाईहरुले मात्र हेरेर नछोड्नु होला ल। यसपछि भोलि हामी यहीँबाट कन्टिन्यू गर्छौं ल। आजको लागि यति नै।